आज पुरा गाउँले भाइब्स दिएको नि त, पुरा टोटली गाउँले भाइब्स आज. सुरु भयो सुरु भयो. हो है बड आइ रे बडबड हे इरी मासिरी बतासै चल्यो हल्लायो बासगारी. त्यो गाउँले केटोलाई हेरेन हौ कसैले. मेरो हुनेवाला बेबीले यस्तो मलाई धान रोप्नु हुँदैन भन्दै होला होला. साथीहरू अब असारको दिनमा धान रोप्नु भन्दा पनि हलो जोत्नु. आज आज हिजो म गाउँ आएको थिएँ अनि आज चाहिँ दाइको रोपाइँदैछ टक्कसँगले अनि गोरु लिएर बिहान बिहान. इट्स अ मर्निङ भाइब्स है. टक्कै कानमा घुम्पाटेर ढुक्की हुँपाएछ त्यसैको लागि यहाँनिर पुल्ठो लिएर फुलन असारको भाइब्समा है चट्ट पारामा. कुकुर हो कि बाघ हो फेरि यो के हो यहाँ टक्क पारेर असारको दिनमा क्या कायदाले राति. फेरि हिजो केटाहरूले सुत्नै दिएन गाउँमा आएर गफ गरेर के गरेर होइन. यो पुल्ठो चाहिँ अब यो पुल्ठोले आगो हो यसलाई चाहिँ पानी आयो. फेरि साथीहरू के भन्ने के बोल्दै बोल्दै पानी आयो. टक्कसँगले अब जुत्नु हिँड्यो टक्क रोप्ने हो. असारको महिनामा पुरै रोपाइ नै रोपाइ हुन्छ. मेरो गोरुहरूलाई बिजोग बनायो बिचरा मेरो बाउको गोरुहरूलाई. असारे महिना सिमसिमे पानी परिरहेकै छ नि तिमीलाई भनेर छाता नल्याइ आएको. असार लाग्यो असार लाग्यो. बिहान बिहान 4 बजे बिहानको 4 बज्यो. ए 4 बजे छ्याङछुङ हुँदो रहेछ यार. राम राम कैदा गाउँमा कैदा अट्टेको कुरै नगर बिहान. जे हो नि बिहानदेखि यसरी काम गर्नु पऱ्यो भने साथीभाइ भयो भने चाहिँ अब रमाइलो हुने कि गाउँमा. बेलुका चाहिँ साथीभाइसँग जङ्ग घट्दाखेरि छुट्टै टाइपको त्यो एउटा भाइब्स चाहिँ जाग्ने कि साथीहरू. त्यही हो गोरु ल्यायो बिहान बिहान हिँड्यो. खेती गरेर तर फाइदा छैन आजभोलि होइन. आफ्नो खेत छ र मात्रै हो क्यो नत्र खेती गरेर फाइदा छैन आजभोलि. टोप यसलाई पनि दुःखै छ यार. यत्रो भाँसी भाँसी जोत्नुपर्छ यार. म त यति घोडा घोडा भाँसिरहेको छु. मेलो मेलो राम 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 साथीहरू हेर्नु त है खेत त कोकु बिहान बिहान कस्तो अनुभव हुँदैछ त. असारको दिनमा कामको चटारो जिन्दगीको गोरेटोमा यस्तै हो. यो फेरि के हो भनेर सोचिराख्नु भयो होला. यो डाँट धपाउने झिङ्गा धपाउने औषधि हो. धुवा आउँथ्यो तर धुवै आउनु छोड्यो अहिले के भयो. सुरु भयो सुरु भयो. काका सुरु भयो होइन हाम्रो. साथीहरू क्यामराम्यान छैन म जोत्नु थालेँ. अब म अहिले जोतेर एकछिनपछि देखाउँछु है. डेली जोतेर तपाईँको गोरु गलेको समस्त जोत्ने क्रम जारी छ. मेरो गोरु धेरै छिटो हिँड्ने साथीहरू. साथीहरू फाइनली एउटा कोला हामीले जोतिसक्यो. काकाले पनि उतातिर खाजा खानुहुँदैछ अब रोकेर. खाजा पानी मैले पनि रोकेको यस्तो घुमाएर. यो एउटा भयो एउटा दुईवटा तिनवटा चारवटा कोला जम्मा जम्मी. एउटा रो एउटा सकिसक्यो. अब यो बाँकी त्यो बाँकी त्यो तिनवटा बाँकी. अब गाह्रो छ. यस्तो छ है यतातिर रोपिसकेछन्. यहाँ डाँडाबाट यस्तो खतरा देखिन्छ कि ऊ यो डाँडाबाट. हरियाली भएपछि खतरा देखिन्छ. हरियो हुन्छ यता चारैपट्टि त्यस्तो. साथीहरू गाह्रो छ गाउँघरमा. गाह्रो छ जिन्दगीको गोरेटोमा. मेरो गोरुहरू फेरि कस्तो बलियो भने रोक्नु पनि कुदेको कुदै गर्छ सालाहरू. जोताइ नपुगेर कराउँदै थियो त्यो गोरुहरू. सुरु गरे साथी फेरि कन्टिन्यू गरी हामीले हो बड बड सिधा. हो है बड
आए रे बरबड़ है ए ए कस्तो कायदा लिन्छ गुरुहरु बाफ ए साथीहरु किसानको छोरा भयो त गाह्रो छ किसानको छोरा किसानको छोरा बड कोको छिडाउनु है अहिले आएर धेर त्यहाँ नेर खाना खाने बेला त्यो गोड उखाले जस्तो नगर्नु ब्लग बनाउने के नि अब ब्लग त यस्तै हुन्छ अनि यस्तै भन्नु पर्छ अरुलाई तपाईँको भुँडीले त्यो जोतेको चाहिँ हुनुहुन्न तपाईँ के साह्रो हो ठ्याट डियर भुँडी मात्रै छोडेर तपाईँको जोत्नु पनि हुँदैन तपाईँ होइन काका हामीले कति जोतिसक्यौँ है त्यही त यति जोतिसकेर एक कोला दुई घल्ले एक कोला जोतेको छैन यत्रो यत्रो के जत्र कोला अरे काका काका त्यही त सबै अब खाजा आइसक्यो तर आज गुन्द्रुक अचार खानु भने त भएन लो है छिटो छिटो खाजा खाम है अनुहारमा के राखेको छ र कोको म पनि दुई दिन चाउरी पर्छु नि म त्यही त म पनि चाउरी परेर जाने हो केटाकेटी मान्छे नखो आन्द्राको हुन्छ अहिले असार लाग्यो असार लागेर रोपाई सुरु भयो हाम्रो आज के छ रोपाई राम्रै भइरह ए हात चाहिँ अलिक मिसिन जस्तो चलाउनु अहिले तपाईँले म देखाउँछु ल सबैको टिनमा खिच्नु पऱ्यो ल है धान मजाले रोपौँ है ओ फेरि यता क्यामेरा ल्याउँदै चाकेतै फर्काउने के हो यस्तो पारा होइन यताबाट ओ अघिसम्म मलाई हेर्दै थियो अहिले त यतापट्टि देखाइदिएर हेटेको चाकै फर्काइदियो पूर्वतिर चाक नफर्काउनु न यतापट्टि फर्काउनु पूर्वतिर सूर्य उदाउने ठाउँतिर चाक फर्काएर हुन्छ म उल्टोबाट आएको के हो कोकु कोकु आज मेरो यस्तो बिहान बिहानदेखिको जाँगर देख्दा तपाईँलाई कस्तो लागिरहेको छ मेरो नातिको जाँगर आज देखेर मलाई धेरै खुसी लागेको छ पक्का पक्का बुहारी पाल्छु मैले लिँदा होला यो कट नदिउँ होला यो बर्खामा नि ल्याउँ होला तपाईँले हेरिदिनुहुन्छ कि भनेको खोइ मैले त हेरेको छैन अहिले छैन कुनै मुर्दार्नीले हेरेन यो गाउँले केटोलाई हेरेन हौ कसैले मलाई नहेरेको होइन मैले पनि नहेरेको अब म अब हेर्नुपर्ने छ अरे तपाईँ हात धुनु न तपाईँ हात धुनु यहाँ क्यामेरा पक्रिनु न म रोपी देखिन्छु तपाईँलाई कसरी रोप्छ धान भनेर यहाँ हात पुस्नु टाउको दुखिरहेको छ काम गर्नु पऱ्यो फेरि टाउको दुख्छ तपाईँको हेर अनुहार हेर कालो न कालो हेर यत्रो आइफोनले खिच्दा पनि कालो आउने मान्छे तपाईँ नै होला हेर कसरी पार्न आऊ यसरीसम्म हो रस हाम्रो कान्छा त कति ज्ञानी टप टप रोपेको म त रोप्छु हेर्नु गीतको भाका ल्याउन आऊ छिटो वहाँबाट परेको खोपबाट पक्रेर ल्याउँ त गुरु भित्ता छुँदै उता दमरसँग पुऱ्याउ चल्यो बाँस गाडिँदैन चाकमा देखाउन आमा आमा आज आउनुहुँदैन अरे कस्तो त मलाई खुवाई अनि कस्तो सुहाएको छैन त कान्छ बुढी पाल्छु पाल्दिनँ मैले पाल्छौ नि पक्का पाल्छु अनि कस्तो नपाल्नु त अनि
हेर्दै होला कहाँबाट मुसु मुसु हाँसी हाँसी होला है होला कहाँबाट हेर्दै होला ओहो होला कतिले भन्नु सकेको छैन नि त हैन बिचरा कहाँ धरतीको कुन कुनामा छ है यो नेपालको कुन कुनामा छ है कहाँ हो अनि मेरो हुने वाला बेबीले यस्तो मलाई धान रोप्नु हुँदो रहेछ भन्दै होला होला कसको अब कसरी बनाउनु भाइ मलाई आएन है ठिक छ ठिक छ अब त गोले हेर्न सक्दिन कस्तो मजाले रोपेको थियो यसले रोपेको साह्रै भिडियोमा हेर्नु मन लागेको थियो हजुर मैले रोपेँ है तर मेरो किन यो ठुलो मैले धेरै हात घुसारेछु है यो के हो कसरी रोप्नु त एकचोटि यस्तै हो जता भए पनि सक्नु त अनि होइन र ए पहिलोचोटि हो नि त को यो खुसी लाग्यो है मा पाऊ हातले यस्तरी उठाउनु हातमा उठाउनु भयो वाउ गर्नु त यस्तरी थम्नेको लागि ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई ल अन्तिमको कुरा मैले अलिकतिमा छोडिदिएँ मैले किन छोडिदिएको थाहा छ तपाईँलाई मैले किन छोडिदिएको थाहा छ अन्तिममा आएर अलिकति किन भन्नु न दाईको अब धान रोपाइछ अन्त फेरि दाईले मैले नरोपिकन फेरि ए नजतिकन सकियो भने दाईले त्यही भएर छोडिदिएको कि दाईको खेतमा फेरि मैले दाईले नि नजतिकन सकियो भने त खतम हुँदैन काका रमाइलो भयो साह्रै रमाइलो भयो आज ल हाल्ने हो यतै त यो त नहाली कहाँ हुन्छ हजुर ए भनिहाल्छु तपाईँले चिन्तै नगर्नु घामले अघि घाम लागेर पनि लागिरहेको थियो अलिकति त्यही भएर सर्टको कलर जस्तो गरेर टी सर्ट यहाँ छोडिदिएको छु एउटा आँप बोकेर अब हिँडेको हो घरतिर साथीहरू आजको भिडियोहरू कस्तो लाग्यो कमेन्ट गर्नु त कमेन्ट आज पुरा गाउँले भाइब्स दिएको नि त पुरा टोटली गाउँले भाइब्स आज